विरुद्ध एमसीसीमा देउवाले गलाए प्रचण्ड र नेता माधव कुमार नेपाललाई अब काङ्ग्रेसकै एजेन्डामा माओवादी केन्द्र र समाजवादी पार्टी मध्यरातमा खुमलटाल बैठकको निर्णय एमसीसी पास गर्न प्रचण्ड माधव कुमार नेपाल सहमत एमसीसीबारे निर्णय लिन दलहरूको दौडधुप बोलाए पार्टीको बैठक गठबन्धनबाटै एमसीसीको गाँठो फुक्दै एमसीसीमा उपेन्द्र यादव भने मौन डाक्टर बाबुराम भट्टराई पास गराउन आतुर 14 जना सांसदलाई निष्कासन नगरेसम्म संसद चल्नै नदिने एमाले उपाध्यक्ष रामबहादुर बादल थापाको भनाई एमसीसीको विरुद्धमा 8 वाम घटकले आज पनि काठमाडौँमा भीषण प्रदर्शन गर्दै एमाले नेता गोकुल प्रसाद बास्कोटाको ठोकुवा आज प्रचण्ड र नेता माधव कुमार नेपाल एमसीसी अनुमोदनका पक्षमा आउनेछन् नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व सभासद हरिहर खतिवडाको प्रचण्ड र माधव कुमार नेपाललाई सुझाव एमसीसी र सरकारमध्ये एउटा रोज्नुहोस् एमसीसीकै पक्षमा ढल्किँदै प्रचण्ड र माधव कुमार नेपाल राष्ट्रघात विरुद्ध भएको भन्दै एमसिसीको विपक्षमा उभिन सांसदहरूलाई मोहन वैद्य किरण माओवादी केन्द्रको अपिल लगातार 2 दिन स्थगित प्रतिनिधि सभाको बैठक आज बस्दै एमसिसीमाथि छलफल अगाडि बढाइने आज सांसद बैठक कार्यसूचीको 2 नम्बरमा एमसीसी गठबन्धन जोगाउन मध्यवर्गीय प्रस्ताव एमसीसी अनुमोदनका लागि बढ्दो कसरत प्रधानमन्त्री शेरबहादुर देउवाको चेतावनी पछि एमसीसी पारित गर्ने संस्थागत निर्णय गर्न माओवादी केन्द्र र एकीकृत समाजवादीको बैठक जारी र एमसीसीमा प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाललाई गलाएरै छोडेपछि काठमाडौँमा एमसीसी पास गर्ने सङ्केत देखिएपछि भयो भीषण आन्दोलन अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै साइडमै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो भिडियोलाई तपाईँहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र दर्शकबिन अब एमसिसी 2 दिन मात्र बाँकी रहेको अवस्थामा एमसिसीलाई रिजेक्ट गर्नको लागि तपाईँहरूले यो भिडियोलाई चाहिँ एउटा लाइक गर्न नभुल्नुहोला र सेयर गर्न पनि नभुल्नुहोला दर्शकबिन अन्तत राष्ट्रघाती प्रावधान रहेको एमसिसी भनिरहेको दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवाले गलाएरै छाडेका छन् दर्शकबिन नेपाली जनताहरूले यी नेताहरूलाई सोध्नुपर्ने प्रश्न दर्शकबिन हो राष्ट्रघाती प्रावधान थियो भने राष्ट्रघाती एमसिसी थियो भने आखिर गल्नुपर्ने तपाईँहरू कारण के थियो दर्शकबिन आम नेपाली जनताहरूले यी 2 नेताहरूलाई सोध्नुपर्ने प्रश्न यही रहेको छ हो दर्शकबिन आखिर नेपालको हितमा छैन यो राष्ट्रघाती प्रावधान छ भने अन्तिममा आएर तपाईँहरू किन गल्नुभयो नेपाली जनताहरूलाई किन धोका दिनुभयो यो प्रश्न तपाईँ प्रत्येक नागरिकहरूले यी 2 नेताहरूलाई प्रश्न गर्नुपर्नेछ दर्शकबिन यसैबीच तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला सबै नेपाली सामु सेयर गरी दर्शकबिन प्रश्न सोध्न चाहिँ नभुल्नुहोला हो दर्शकबिन एमसिसी सम्झौताको कडा विरोधमा रहिरहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अन्तत सो सम्झौतालाई पारित गर्ने पक्षमा उभिने भएपछि उनीहरूको चर्को विरोध भइरहेको छ प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एमसिसी सम्झौतालाई प्रतिनिधि सभाबाट पारित गराउन विभिन्न रणनीतिहरू अख्तियार गर्दै आइरहेका थिए उनले अन्तत एमसिसी राष्ट्रघाती भएको अवस्थामा पनि उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका नेता अध्यक्ष माधव कुमार नेपाललाई गलाएरै छाडेका छन् दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पारित गराउन गठबन्धनका 2 दल माओवादी र समाजवादीले सहयोग नगरे एमालेसँग सहकार्य हुने भन्दै दुवै नेतालाई चेतावनी दिँदै आएका थिए प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी मात्रै दिएनन् प्रचण्ड र नेता नेपाललाई गलाउन लगातार एमालेका अध्यक्ष केपी शर्मा ओली र अन्य नेताहरूलाई लगातार भेट गर्दै आए पछिल्ला 3-4 दिनदेखि यही विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले निकै दौडधुप गरे उनले एमाले र त्यसका अध्यक्ष केपी शर्मा
ओलीलाई देखाएर माओवादी केन्द्र र एकीकृत समाजवादीलाई तर्साउँदै आए। अन्ततः देउबा सफल भएका छन् र माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई काङ्ग्रेसकै एजेन्डामा हिँडाउन सफल हुने देखिएका छन्। यी दुवै दलले प्रतिनिधि सभामा एमसिजीको पक्षमा मतदान दिने औपचारिक सहमति प्रधानमन्त्री देउबा समक्ष जनाइसकेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यदि यो राष्ट्रघाती थियो भने किन नेपाली जनताहरूलाई झुक्काउँदै आएको? दर्शकबिन सिधै भन्नुपर्ने थिएन भनेर यति बेला प्रश्न सोध्ने दिन आइसकेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार एमसिसीको धुवाधार विरोध गर्दै आइरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमसिसीको पक्षमा ल्याउन सक्नु देउबाको ठूलो सफलता हो। यसका लागि देउबाले ठूलो मेहनत गरिरहेका छन् भने सोही अनुसार चलाखी पनि अप्नाइरहेका छन्। दर्शकबिन, विशेषतः प्रधानमन्त्री शेरबहादुर देउबाले केही दिनदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीको संयमित ता देखाएर सत्तारूढ दल गठबन्धनका प्रमुख दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई गलाउन सफल भएको बताइएको छ। दर्शकबिन, यद्यपि प्रचण्ड र माधव कुमार नेपाल एमसिसी पास गर्न सहमत भए पनि उनीहरूलाई यो विषयमा आफ्नो दलमा औपचारिक निर्णय गराउन भने निकै सकस हुने देखिएको छ। सत्ताबाट बाहिरिनु पर्दा राजनीतिक रूपमा नै अस्तित्व जोगाउन कठिन हुन सक्ने विश्लेषक गर्दै उनीहरूले एमसिसीमा मतदान गर्ने सहमति जनाएको विशेषण रहेको छ। प्रधानमन्त्री देउबाले ओलीसँग संयमिता देखाएको जस्तो गरे पनि उनीभित्रको चाहना भने सत्तारूढ गठबन्धन मार्फत नै एमसिसीमा संयमित खोजेर निकासा निकाल्न सकियोस् भन्ने नै रहेको थियो। त्यसैले उनी जसरी पनि माओवादी केन्द्र र एकीकृत समाजवादीलाई गलाउने रणनीतिमै लागिरहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले सोही रणनीति अनुसार नै चार दिनदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली र अन्य नेताहरूसँग निरन्तर छलफल गर्दै आएका थिए। केपी शर्मा ओलीसँग संयमिता देखाएर प्रचण्ड र माधव कुमार नेपाललाई तर्साउन र गलाउने रणनीति उनले अख्तियार गरेका थिए गरिरहेको बताइएको छ। गत तीन दिनको बीचमा देउबाले ओलीसँग तीन पटक वान टु वान वार्ता गरेका थिए भने आफ्ना दूतहरूलाई कयौँ पटक ओली र अन्य नेताहरू समेत छलफलको लागि पठाएका थिए। दर्शकबिन, यसैबीच यता अमेरिकी सहायता सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको विरोधमा आज आइतबार आठवटा वाम घटक दलले राजधानी काठमाडौँमा भीषण प्रदर्शन गर्ने भएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा, मशाल ऋषि कटेल नेतृत्वको नेकपा, मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टी, कणजित बुढाथोकीको नेकपा माओवादी केन्द्र लगायतले प्रदर्शन गर्न लागेको बताइएको छ। सरकारले सांसदबाट एमसिसी सम्झौता पारित गर्ने तयारी अगाडि गढाएपछि साना वाम घटक दलहरूले चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रम अगाडि बढाएका छन् भने एमसिसी सम्झौताको विरोधमा उनीहरूले यही फागुन 4 गते नेपाल बन्द आह्वान गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता गोकुल प्रसाद बासकोटाले आज आइतबार अमेरिकी सहायता सम्झौता एमसिसी सांसदमा अगाडि बढाउन सत्तासीन दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तयार हुने दावी गरेका छन्। यसअघि सत्ता साझेदार दल उक्त दुई पार्टीकै असहयोगका कारण प्रधानमन्त्री शेरबहादुर देउबाले एमसिसी प्रस्तावमा छलफल थाल्न भनेर बोलाइएका प्रतिनिधि सभाका बैठक लगातार दुईपटक स्थगन गराएका थिए। अब तेस्रो पटक आज आइतबारका लागि पनि प्रतिनिधि सभाको बैठक बोलाइएको छ र कार्यसूचीमा एमसिसी पनि छ। तर शनिबार रातिसम्म प्रधानमन्त्री देउबाले न सत्ता गठबन्धनभित्र न त प्रमुख प्रतिपक्षी एमाले कतैपट्टिबाट पनि सहमति जुटाउन सकेका थिएनन्। शनिबार पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा एमाले काङ्ग्रेसका दोस्रो तहका नेताबीच छलफल भएको थियो, तर कुनै निचोड ननिस्किएको अवस्थामा त्यस लगत्तै एमालेका एकजना प्रभावशाली नेता गोकुल प्रसाद बासकोटाले ट्विट गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आफ्ना अडान परिवर्तन गरी एमसिसी पारितका पक्षमा आउने ठोकुवा गरेका छन्। दर्शकबिन, त्यो यति बेला सत्य साबित हुँदै गएको छ। दर्शकबिन, अन्तत सांसदमा पेश भएको अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता पारित गर्न सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी लचक भएका छन्। संशोधन बिना एमसिसी पारित नगर्ने अडान लिँदै आएका माओवादी र एकीकृत समाजवादीले व्याख्यात्मक घोषणा गरेर एमसिसी पारित गर्न लचक भएका हुन्। एमसिसी संसदमा पेश भएसँगै सत्ता गठबन्धन नै सङ्कटमा परेको भन्दै सत्ता गठबन्धन जोगाउने र एमसिसी पनि पारित गर्ने गृह कार्य तीव्र भएको छ। माओवादी र
समाजवादी एमसिसीको विपक्षमा मतदान गर्ने अडान लिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल एमालेसँगको संवादलाई तीव्रता बनाएका थिए। एमसिसी सम्झौता टेबल भएपछि मात्र तीन पटक प्रधानमन्त्री देउवाले ओली निवास बालकोटमै पुगेर भेटवार्ता गरेका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गराउनको लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लचक बनाएका छन्। यदि यो राष्ट्रघाती प्रावधान थियो भने किन जनताहरूलाई झुक्क्याउँदै र मार्न गोली खान अगाडि पठाएको भन्दै प्रचण्ड र माधव कुमार नेपाललाई प्रश्न समेत तिर्सिएका छन्। आज सांसदको बैठकको कार्यसूची दोस्रो नम्बरमा एमसिसी परेको छ भने गठबन्धन जोगाउन मध्यवर्ती प्रस्तावसँगै एमसिसी अनुमोदनका लागि बढ्दो कसरत देखिएको छ। दर्शकबिन, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।